सुरुमा अब चाहिँ खास भने मेरो इन्ट्रेस्ट भन्दा पनि अरू साथीहरूको इन्ट्रेस्टले चाहिँ यो चाहिँ बनेको थियो. किनभनेखेरि मेरो चाहिँ कसो भन्दाखेरि म काठमाडौँको नक्साल क्लबको पनि आजीवन सदस्य थिएँ. त्यही त्यहाँ त्यसलाई नै अलिकति अगाडि ब्याकअप गर्ने लाइनमा थिएँ. तर साथीहरू अब जुन काठमाडौँमा विभिन्न जिल्लाबाट आएका शेर्पा कम्युनिटीहरूको चाहिँ एउटा चाहिँ भेला गराए रहेछ. त्यसमा मलाई पनि बोलाएको थियो. त्यसो हिमालयन शेर्पा क्लब बनाउनुपर्छ भन्ने उहाँहरूको चासो थियो. अनि हुन्छ त्यसमा मेरो पनि सपोर्ट रहन्छ भन्ने हिसाबले गरेँ. लास्टमा फेरि मलाई नै अध्यक्ष त्यहाँ बनाइदिनु भयो. मेरो एउटा कल्चर के छ भन्दाखेरि मेरो बानी असल भनौँ कि नराम्रो भनौँ जुन ठाउँमा हात हाल्यो त्यहाँ चाहिँ त्यसलाई माथि ल्याउनुपर्छ भन्ने मेरो चाहिँ बरु कम क्षेत्रमा काम गर्ने कम एरियामा काम गर्ने त्यसलाई चाहिँ सक्सेस गर्नुपर्छ ल्याउनु गरेर माथि ल्याउनुपर्छ भन्ने मेरो चाहिँ आफ्नो चाहिँ एउटा बानी छ. त्यसले गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि तपाईँलाई सी क्वालिफाइङ खेल्दाखेरि हामीले 17-18 लाख रुपियाँ खर्च गऱ्यौँ. कति सालको कुरा त यो 62 सालमा होइन. अब सी क्वालिफाइङ 62 पनि फर्म भयो. त्यसपछि गएर खेल्दै गयौँ हामी. फर्स्ट एटेम्प हामी सक्सेस भएन. त्यसै सेकेन्ड एटेम्प हामी सक्सेस भयौँ सी क्वालिफाइङमा. हामी क्वालिफाई पनि भयो. फेरि सी खेल्यो. सी खेल्दाखेरि पनि हामी रनर अप भएर बी अनि सी पनि च्याम्पियन भयौँ. र बी डिभिजन खेल्दाखेरि हामी फेरि बीको क्वालिफाइङमा हामी रनर भयो. र त्यसपछि गएर एमा पुग्दाखेरि हामीले नेसनल लिगमा पनि रनर अप सेन्ट मिगल कप चाहिँ हामीले फर्स्ट भएर चाहिँ यसरी चाहिँ हामीले खेलेथ्यौँ. मलाई जहाँसम्म मलाई किन खुसी छ भन्दाखेरि त्यो बेलाको नेसनल टिमको क्याप्टेनहरू राष्ट्रिय खेलाडीहरू धेरै अनुबन्धित थियो. मलाई जहाँसम्म लाग्छ त्यो बेलामा खेलाडीहरूले 16-17 हजार 18 हजारभन्दा बढी तलब लिएको मैले सुनेको थिएन. एकैचोटि हाम्रो क्लबमा अनुबन्धित गर्दाखेरि मोर देन 40+ चाहिँ दिएर चाहिँ अनुबन्धित गर्ने कामहरू अथवा 20 भन्दा माथि मात्र तलबहरू थियो. त्यसले गर्दाखेरि चाहिँ एकैचोटि चाहिँ तपाईँको खेलाडीहरूको आर्थिक हैसियत बनाउने काम चाहिँ त्यहाँबाट सुरु भएको जस्तो मलाई लाग्छ. यसले एउटा नेपाली फुटबलमा एउटा चाहिँ के छ यो खेलाडीहरूको लागि पनि राम्रो भएको जस्तो मलाई लाग्छ. र त्यसपछि हामीले के सोच्यौँ भन्दाखेरि एउटा यो हिमालयन शेर्पा क्लब चाहिँ एउटा चाहिँ नयाँ खेलाडीहरूको पनि एक्सपोजर चाहिँ क्लबको रूपमा चाहिँ हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ म्याक्सिमम् नयाँ प्लेयरहरू हामीले चाहिँ एक्सपोज गर्ने कामहरू गऱ्यौँ. अहिलेसम्म चाहिँ हामी त्यही प्रिन्सिपलमा काम गरिरहेछौँ.